नमस्कार साथीहरू स्वागत छ तपाईँहरूलाई टेक्नो केटीमा आजको यो सानो भिडियोमा पनि म तपाईँहरूलाई एकदमै धेरै उपयोगी कुरा सिकाउन गइरहेको छु यस भिडियोमा म तपाईँहरूलाई बताउँछु तपाईँहरू कसरी आफ्नो टिकटक एकाउन्टलाई सदाको लागि कसरी डिलिट गर्ने अब साथीहरू तपाईँहरू टिकटक एकाउन्टलाई डिलिट गर्न चाहनुहुन्छ अथवा तपाईँहरू टिकटक एकाउन्टलाई केही दिनको लागि दस दिन पन्ध्र दिन, दिन अथवा एक हप्ताको लागि डिलिट गर्न चाहनुहुन्छ डिसेबल गर्न चाहनुहुन्छ त्यो कसरी गर्ने यो कुरा पनि तपाईँहरू सिक्न सक्नुहुन्छ यो एउटा भिडियोबाट र आउनुहोस् यहाँनिर म तपाईँहरूलाई एउटा एकाउन्टलाई डिलिट गरेर देखाउँछु र त्योभन्दा अगाडि यदि तपाईँले अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोस् र अहिलेसम्म तपाईँहरूले मलाई टिकटकमा फलो गर्नुभएको छैन भने टिकटकमा म पनि यहाँनिर भिडियोहरू अपलोड गर्छु जस्तो कि तपाईँनिर हेर्न सक्नुहुन्छ म प्रायः आफ्नो सेटअपहरू देखाउँछु म कसरी भिडियो सुट गर्छु यदि तपाईँले मलाई फलो गर्नुभएको छैन भने तपाईँले टिकटकमा पनि मलाई फलो गर्नुहोस् मेरो युजर नेम रहेको छ टेक्नो डट केडी अवश्य पनि साथीहरू तपाईँहरूले मलाई यसमा पनि फलो गर्नुहोला अब टिकटक एकाउन्टलाई डिलिट गर्नको लागि सिम्पली तपाईँहरू यो तिनवटा डट वर्क अप्सनमा जानुहोस् त्यसपछि यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ म्यानेज माई एकाउन्ट यो अप्सनमा टच गर्नुहोस् त्यसपछि तल तपाईँहरू हेर्न सक्नुहुन्छ डिलिट एकाउन्ट भन्ने एउटा अप्सन आएको छ जस्ट यो अप्सनमा एकचोटि यसरी टच गरिदिनुहोस् त्यसपछि यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ अब यहाँनिर साथीहरू तपाईँहरूलाई सर्वप्रथम भेरिफिकेसन कोड हाल्न भन्छ अब तपाईँले आफ्नो यो टिकटक एकाउन्ट जुन नम्बरबाट बनाउनु भएको थियो त्यो नम्बरमा तपाईँको एउटा कोड आउँछ अब जस्ट तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ सेन्ड कोडको अप्सन छ यो अप्सनमा एकचोटि यसरी टच गरिदिनु भयो भने साठी सेकेन्डभित्र तपाईँकोमा एउटा कोड आउँछ र त्यो कोडलाई यहाँनिर इन्टर गर्नुपर्छ जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ मेरो कोड पनि आइसक्यो अब सिम्पली यहाँनिर म यो कोडलाई यहाँनिर इन्टर गर्छु त्यसपछि साथीहरू तपाईँहरू यहाँनिर जस्ट कन्टिन्यूमा क्लिक गरिदिनुहोस् त्यसपछि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ अब यसमा तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ अब यसमा साथीहरू यहाँनिर के भनिएको छ भने नर्मली तपाईँको टिकटक एकाउन्ट सदाको लागि डिलिट भइहाल्छ त्यसपछि तपाईँको टिकटक एकाउन्टमा जतिवटा भिडियोहरू हुन्छ त्यो सबै भिडियोहरू पनि डिलिट भइहाल्छ र टिकटकमा तपाईँले कुनै कुरा पर्चेस गर्नुभएको छ भने त्यो कुरा पनि डिलिट भइहाल्छ सबै कुरा तपाईँको एक्सपायर भइहाल्छ अब तल तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ तल यसमा मेन कुरा भनेको छ जस्तै कि तपाईँले अहिले यो टिकटक एकाउन्टलाई डिलिट गर्नुभयो भने यदि तपाईँले आफ्नो यो टिकटक एकाउन्टमा तिस दिनसम्म लगइन गर्नु भएन भने तपाईँको टिकटक एकाउन्ट सदाको लागि डिलिट भइहाल्छ यो टिकटक एकाउन्ट डिलिट हुनको लागि कम्तीमा पनि एक महिना लाग्छ यदि एक महिना बिचमा तपाईँले एक हप्तामा अथवा पन्ध्र दिनमा खोल्नु भयो भने फेरि तपाईँको यो खोलिहाल्छ अब डिसेबल गर्ने तरिका त तपाईँहरू तर पनि बुझिसक्नु भएको होला सेम यस्तै तरिका हुन्छ तपाईँहरू यदि बिस दिनको लागि गर्न चाहनुहुन्छ भने जस्ट यसमा आएर डिलिट गरिदिनुहोस् बिस दिनपछि आएर फेरि खोलिहाल्नुहोस् तर यो कुरा तपाईँहरू ध्यान दिनुहोस् बिस दिन भन्दा बढी भयो एक महिनाभन्दा बढी भयो भने फेरि तपाईँको आइडी रिकभरी हुँदैन अब डिलिट गर्नु छ भने जस्ट यहाँनिर तपाईँहरू डिलिट एकाउन्टमा गरेर यहाँनिर जस्ट डिलिट गरिदिनु भयो भने तपाईँको टिकटक एकाउन्ट यहाँनिर सदाको लागि डिलिट भइहाल्छ जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ यसरी नै साथीहरू तपाईँहरूले टिकटक एकाउन्टलाई सजिलैसँग डिलिट गर्न सक्नुहुन्छ र केही दिनको लागि डिसेबल पनि गर्न सक्नुहुन्छ अब तपाईँले फर एक्जाम्पल तपाईँले डिसेक्टिभ गर्नुभयो यो प्रोसेसबाट डिसएक्टिभ गर्नुभयो अब फेरि तपाईँले एक्टिभ गर्नु छ भने जस्ट मैले तपाईँलाई के भनेको थिएँ अगेन तपाईँले आफ्नो टिकटक एकाउन्ट खोल्नु होला टिकटकमा तपाईँहरू फेरि लगइन भइहाल्नु जुन तपाईँको युजर नेम र पासवर्ड छ त्योबाट जस्ट यहाँनिर म लगइन भइहाल्छु अब यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मैले जस्ट यसलाई डिलिट गरेको थिएँ अब जस्ट म यसलाई ओपन गरिरहेको छु अब यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ रिएक्टिभको अप्सन आयो जस्ट यहाँनिर म रिएक्टिभमा क्लिक गरिदिन्छु अब यहाँनिर के हुन्छ भने मेरो टिक यो टिकटक एकाउन्ट फेरि पनि रिए रिएक्टिभ भइहाल्छ अब यसलाई तपाईँले सदाको लागि डिलिट गर्न चाहनुहुन्छ भने जस्ट तपाईँले यसलाई तिस दिनसम्म छोडिदिनु भयो भने यो आफै डिलिट भइहाल्छ तपाईँलाई यहाँनिर केही पनि गर्नु पर्दैन जस्तै कि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ म यहाँनिर मेरो जुन मैले एकाउन्ट तपाईँकै अगाडि डिलिट गरेको थिएँ त्यो एकाउन्टमा हेरेर तपाईँहरू हेर्न सक्नुहुन्छ म फेरि पनि लगइन भइसकेको छु यसरी नै साथीहरू तपाईँले टिकटक एकाउन्टलाई केही दिनको लागि डिसेक्टिभ गर्न सक्नुहुन्छ यदि सदाको लागि डिलिट गर्न चाहनुहुन्छ भने यी मेथडबाट गर्न सक्नुहुन्छ र यही थियो आजको यस भिडियोमा र साइडमा मैले तपाईँलाई टिकटकसँग रिलेटेड दुईवटा भिडियो दिएको छु जसमा मैले टिकटकको टिप्स एन्ड ट्रिक्स र खतरनाक सेटिङहरूको बारेमा भनेको छु साथै मैले तपाईँहरूलाई टिकटकमा कसरी भिडियो बनाउने त्यो कुरा पनि सिकाएको छु यो दुइटा भिडियोलाई अवश्य पनि चेकआउट गर्नुहोला र यस भिडियोबाट म यहीँ बिदा माग्छु जय नेपाल